Dear students, welcome you once again in the next episode of our online class. I am Umesh Sharma. So today we are going to solve one more question from retirement of a partner. In the last class we had done one more easier questions from the same topic, that is from retirement. So today also we are going to solve one more question. So here is the question. Let's see the question first. The balance sheet of E, F and G, who were sharing profits and losses in the ratio of 4:3:2, stand as follows on 31st March 2014. त यहाँ तिमीलाई ब्यालेन्स सिट दिएको छ EFG तीनजना पार्टनर्स को who were sharing their profits and losses in the ratio of 4:3:2 on 31st March 2014. Okay, so अब ब्यालेन्स सिटमा लायबिलिटीज एसेट्समा हेरौँ. क्वेशन्स हेर्दा नै पहिल्यै सुरु कतिवटा कुराहरुमा आफूले फोकस गरिहाल्नुपर्छ कि कुन चाहिँ चीजलाई कस्तो ट्रेड गर्ने भन्ने कुरा. त्यसले गर्दाखेरि क्वेशन्स राम्रो पढौँ. क्यापिटल अकाउन्ट्स E 1 lakh, F 75,000, G 50,000. So the total is 2,25,000 capital. Sundry creditors 25,000. Liability side में त्यति मात्र रहेछ. यहाँ undistributed profits हरु त्यस्तो केही हामीले देखेनौं. Next, move on to the asset side. Factory premises 1,25,000, machinery 42,500, stock 40,000. अब डेटर्स तिमी यहाँ देख्दैछौ इनर कलममा 25,000 लेस प्रोभिजन फर डाउटफुल डेट्स 500. That means outer column 24,500, cash and bank 18,000, and the total of the balance sheet is 2,50,000. So your questions हेर्दा यसमा त्यति तिमीहरुले खासै ब्यालेन्स सिटमा त्यस्तो खास आइटम केही पनि छैन, त्यति अप्ठ्यारो पर्ने आइटम्सहरु केही छैन. यसको जति पनि कुराहरु छ हामी एडजस्टमेन्टमा अलिकति फोकस गर्छौं. त अब यहाँनिर एडजस्टमेन्टले के बताउनु थाल्यो भन्दाखेरि पार्टनर एफ रिटायर्स. तीनजना पार्टनरमा एफ चाहिँ रिटायर गर्दैछ. पार्टनर एफ रिटायर्स and the following adjustments in the assets and liabilities have been agreed upon by the partnership before finalizing the net amount payable to the retiring partner F by the firm. त यो लाइनले के बताउँदैछ भने एफ रिटायर गर्दै रहेछ र अब एफ रिटायर गर्दैछ भनेपछि एफ को टोटल अमाउन्ट उलाई दिनुपर्ने ड्युजहरु हामीले क्याल्कुलेट गरेको हुनुपर्छ. त त्यो क्याल्कुलेट गर्नु अगाडि चाहिँ अब पार्टनरशिप फर्मले चाहिँ के कुराहरु अग्रीड गरेको छ त के अब रिभ्यालुएशन्सहरु भयो उसलाई दिनुपर्ने कतिवटा कुराहरु गुडविलको कुराहरु अब त्यो हामी फर्दर नेक्स्ट एडजस्टमेन्टमा देख्छौं. त अब एडजस्टमेन्ट नम्बर ए, factory premises to be appreciated by 25,000. appreciated भनेको बढ्नु. त factory premises 25,000 ले बढेको रहेछ. अनि अब तिमीहरुलाई प्राय याद भइसक्यो कि हामीले यो भन्दा अगाडि पनि एउटा प्रब्लम सल्भ गरेको हुनाले अनि त्यति मात्र होइन यो कुरा जुन चाहिँ कुरा यो रिभ्यालुएसनको कुराहरु त अलमोस्ट एडमिसन सँग एकदमै सिमिलर भएकोले गर्दाखेरि यो पार्ट तिम्रो रिभ्यालुएसन को पार्ट हो. फ्याक्ट्री प्रेमिसेस चाहिँ 25,000 ले इन्क्रिज भएको छ जुन चाहिँ we have to show in the revaluation account. B, stock value be reduced by 6%. stock को value 6% ले घटेछ. stock चाहिँ 6% ले घटेछ. C, provision for doubtful debts be brought up to 5% on debtors. अब यहाँनिर अलिकति यो राम्रोसँगले तिमीले यो लाइनलाई अन्डरलाइन गर्नु. के भन्दैछ भन्दाखेरि अलरेडी हामीले ब्यालेन्स सिटमा प्रोभिजन फर डाउटफुल डेट्स 500 त देखेको थियौं. प्रोभिजन फर डाउटफुल डेट्स अलरेडी 500 हुँदा हुँदै अझै यो नम्बर सी एडजस्टमेन्टले तिमीलाई के बताउँदैछ भन्दाखेरि त्यो प्रोभिजन फर डाउटफुल डेट्स चाहिँ ब्रट अप टु 5% अन डेटर्स. डेटर्समा बढाएर 5% पुर्याउनु. त डेटर्समा 5% पुर्याउनु भनेपछि तिम्रो डेटर जति छ त्यसमा तिमीले 5% क्याल्कुलेट गरेर अहिलेको प्रोभिजन 500 जुन चाहिँ थियो
त्यो 500 ले पुग्दैन भने जतिले पुग्दैन त्यतिले हामीले प्रोभिजन बढाउँछौं भनेको यसमा विशेष कुरा ध्यान दिनुपर्ने चाहिँ के भने डाइरेक्ट 5% ले तिमीले छुट्याउ भनेको हैन त्यहाँ केही न केही अमाउन्ट छुट्याइ राखेको छ तर तिमीले अब बनाउँदा चाहिँ त्यसलाई 5% पुर्याइदेऊ भनेको क्वेशन्स को मिनिङ राम्रो बुझ्नु पर्छ क्वेशन्सलाई रङ इन्टरप्रिटेसन गरियो भनेदेखि एन्टायर प्रब्लम रङ हुन्छ एन्टायर सल्युसन रङ हुन्छ सो नेक्स्ट नम्बर डी अ प्रोभिजन अफ रुपीज 3850 be made in respect of outstanding rent of the office त यसले के बुझाउँदैछ भन्दाखेरि अफिसको रेन्ट 3850 आउटस्ट्यान्डिङ भएको रहेछ दिनुपर्ने समय भएर पनि दिएको रहेन रहेछ त त्यसको निम्ति एउटा प्रोभिजन छुट्याइदेऊ भन्दैछ सो यसले के बुझाउँदैछ इन्क्रिज इन लायबिलिटी प्रोभिजन छुट्याउनु कुनै पनि एक्सपेन्सेसहरुको निम्ति भनेको एउटा करेन्ट लायबिलिटी क्रिएट गर्नु हो त्यहाँनिर एउटा क्रिएसन अफ अ करेन्ट लायबिलिटी बुझिन्छ यसलाई सो त्यसले गर्दा इन्क्रिज इन लायबिलिटी यो सबै जति पनि प्राय आइटम्सहरु हामी के देख्दैछौं भन्दाखेरि रिभ्यालुएसनमा आउने आइटम्सहरु देख्दैछौं इन्क्रिज इन लायबिलिटी डिक्रिज इन लायबिलिटी इन्क्रिज इन एसेट्स डिक्रिज इन एसेट्स यो सबै आइटम्स रिभ्यालुएसनको आइटम्स हो र एउटा नयाँ लायबिलिटी हामी क्रिएट गर्छौं अहिले अब माने जहाँ देखाउनु पर्ने त्यति बेला यसलाई हामी देखाउँछौं नेक्स्ट नम्बर ई अब एकदमै ध्यान दिनुपर्ने कुरा गुडविल मैले भनेको छु चाहे त्यो एडमिसनको प्रब्लम होस् या रिटायरमेन्टको प्रब्लम होस् ज्यादा तिमीहरूले अलिकति ध्यान दिनुपर्ने छ गुडविलमा हुन्छ त के भन्दैछ त भन्दा गुडविल अफ द फर्म बी भ्याल्युड एट ₹54,000 एन्ड शेयर अफ एफ फर द सेम बी एडजस्टेड इन्टु द अकाउन्ट्स अफ ई एन्ड जी who are going to share profits and losses in the future in the ratio of 5:3. अब यो कुरा एकदम क्लियरली बुझौं फार्म को टोटल गुडविल चाहिँ 54,000 भ्याल्यु भएछ फार्म को है यो रिटायरिङ पार्टनर को शेयर अफ गुडविल भनेको होइन नि उल्टा अर्थ नलाउनु टोटल भ्याल्यु अफ गुडविल अफ द फार्म इज 54,000 चाहिँ टोटल भ्याल्यु भयो अनि योबाट रिटायरिङ पार्टनर को शेयर भनेको एफ को शेयर चाहिँ कस्तो पाराले एडजस्ट गर्नु अरे भन्दाखेरि ई र जी दुई जनामा शेयर गराउनु भनेको यसलाई अब सिम्पल ल्याङ्ग्वेजमा भन्नुपर्दा क्यापिटल टु क्यापिटल एडजस्टमेन्ट गर्नु भनेको यो र अस्तिदेखि मैले बताइसके कि प्राय रिटायरमेन्टको केसमा रिटायरिङ पार्टनरको शेयर अफ गुडविल क्यापिटल टु क्यापिटल एडजस्ट गरेर दिइन्छ त्यसले गर्दा ई र जी ले उसको शेयर एफ को शेयर अफ गुडविल क्यापिटल टु क्यापिटल ट्रान्सफर गरेर दिनुपर्ने छ अनि अब ई र जी ले आफ्टर रिटायरमेन्ट चाहिँ कति रेशियोमा शेयर माने प्रॉफिट और लस चाहिँ शेयर गर्ने रहेछ भन्दा 5:3 दैट मीन्स दिस इज द न्यू रेशियो अफ ई एन्ड जी आफ्टर द रिटायरमेन्ट अफ एफ सो 5:3 यो किन दिदैछ भन्दाखेरि यसमा अब तिमीहरूले बुझिसकेको छौ कुरा कि रिटायरिङ पार्टनर को जुन चाहिँ शेयर अफ गुडविल हुन्छ त्यो रिटायरिङ पार्टनर को शेयर अफ गुडविल कन्टिन्युइङ पार्टनर्सले गेनिङ रेशियोमा शेयर गरेको हुनुपर्छ गेनिङ रेशियोमा अनि त्यो गेनिङ रेशियो निकाल्नुको लागि हामीलाई न्यू प्रॉफिट शेयरिङ रेशियो पनि चाहिन्छ ओल्ड र न्यू दुईटा कम्पेयर गर्दाखेरि गेनिङ रेशियो निक्लिन्छ त्यसले गर्दा अहिले जति बेला क्याल्कुलेट गर्नुपर्छ म देखाउँछु यसको वर्किङ एन्ड द लास्ट वन एफ the entire capital of the firm after retirement of F be fixed at ₹1,40,000 between E and G. अब यिनीहरूले फेरि अर्को सल्लाह के पनि गरेछ भन्दाखेरि F रिटायर भइसकेपछि E र G ले चाहिँ उनीहरूको बिजनेसमा अब रहेको जुन चाहिँ उनीहरूले कन्टिन्यू गर्दैछ बिजनेस त्यसमा चाहिँ क्यापिटल चाहिँ टोटल चाहिँ 1,40,000 हुनुपर्छ अरे 1,40,000 टोटल हुनुपर्छ दुई जनाले मिलाएर त्यसलाई राखेको हुनु पर्यो अब केमा मिलाको हुनु पर्यो भन्दा obviously प्रॉफिट शेयरिङ रेशियोमा मिलाएर राखेको हुनुपर्छ उनीहरुको न्यू प्रॉफिट शेयरिङ रेशियो जुन चाहिँ छ 5:3 त्यो प्रॉफिट शेयरिङ रेशियोमा त्यो 1,40,000 रहेको हुनुपर्छ ई र जी को बीचमा अनि अब त्यो मिलेरै बसेको हुन्छ भन्ने छैन ठिक्क अहिले यहाँ चेन्जहरु हुन्छ उनीहरुको क्यापिटल्समा कतिवटा रिभ्यालुएसनको पार्ट जान्छ के गुडविलको एडजस्टमेन्ट्सहरु गएपछि त्यो 1,40,000 लाई जुन चाहिँ प्रॉफिट शेयरिङ रेशियोमा बाड्छौं ठिक्क मिलेर बसेको हुन्छ भन्ने छैन त यदि
अब कसैको कम्ती कसैको बेसी हुनसक्छ ई को र जी कोमा त्यस्तो छ भने यो सेकेन्ड लाइनले बुझाउँदैछ एनी एक्सेस क्यापिटल टु बी पेड अफ टु or to be brought in by the continuing partners as the case may be भनेको चाहिँ त्यसो भने अब त्यो जुन चाहिँ रेशियोमा हामी राख्छौं राख्दाखेरि मिलेन भने कुनै पार्टनरको एक्सेस क्यापिटल देखा पर्यो भने उलाई हामीले तिरिदिनु अरे एक्सेस भएको उलाई हामी दिएर पठाउँछौं कन्टिन्युइङ पार्टनर्सलाई नि रिटायरिङ पार्टनर्सको कुरा छैन यहाँ रिटायरिङ पार्टनर्सको त जे जति ड्युज हुन्छ उलाई त्यो त हामीले दिनै पर्छ या त दिने कुरा गरेको छैन भने लोनमा ट्रान्सफर गर्नु पर्यो तर यो चाहिँ हामी कन्टिन्युइङ पार्टनर्सको कुरा गर्दैछौँ कन्टिन्युइङ पार्टनर्सले चाहिँ टोटल क्यापिटल 1,40,000 राखेको हुनुपर्छ अरे अनि त्यो राखेपछि कुन चाहिँ रेशियोमा प्रॉफिट सेयरिङ रेशियोमा राख्दा यदि कुनै कम्ती बेसी भयो भने कम्ती हुनेले ल्याउनु पर्छ बेसी हुनेले लान्छ भनेर चाहिँ यो एडजस्टमेन्टले बतायो अब यो कुराहरू अहिले यहाँनिर एक्सप्लेन गर्दा मात्रै बुझेन भने अहिले यहाँ जति बेला वर्किङ गर्छौँ हामी त्यति बेला क्लियर हुन्छ यो अब आयो फाइनली के माग्यो त क्वेशनले के माग्यो भन्दा पास नेसेसरी एन्ट्रीज इन द बुक्स अफ द फार्म नेसेसरी एन्ट्रीज भनेपछि जर्नल माग्दैछ पास नेसेसरी एन्ट्रीज इन द बुक्स अफ द फार्म टु गिभ इफेक्ट टु द अबभ एडजस्टमेन्ट्स एन्ड प्रिपेयर द ब्यालेन्स सिट अफ ई एन्ड जी त क्वेशनले एक्चुअली तिमीलाई दुईटा चीज माग्दैछ एउटा जर्नल एन्ट्रीज माग्दैछ एउटा ब्यालेन्स सिट अफ ई एन्ड जी द्याट मिन्स आफ्टर द रिटायरमेन्ट अफ एफ त्यो कुरा दुईटा माग्दैछ अनि लास्ट लाइनले भन्यो द ब्यालेन्स ड्यू टु एफ अन हिज रिटायरमेन्ट इज टु बी ट्रान्सफर टु अ सेपरेट लोन एकाउन्ट इन हिज नेम अब यो कुरा हामीले क्लियरली बताइदियो कि जुन चाहिँ रिटायरिङ पार्टनरको टोटल ड्युज जे हुन्छ त्यो चाहिँ उसको एउटा अलग लोन एकाउन्ट भनेर खोलेर त्यसमा ट्रान्सफर गरिदिनु भनेर भनेको छ सो यसमा तिमीलाई नर्मल्ली जर्नल एन्ट्रीज र ब्यालेन्स सिट मात्रै मागे तापनि विदाउट प्रिपेयरिङ पार्टनर्स क्यापिटल एकाउन्ट तिमीहरूलाई अलिकति बुझ्नु साह्रो पर्छ भनेर अहिले म पार्टनर्स क्यापिटल चाहिँ रफमा देखाइदिन्छु र अब हामी यसको सल्युसनतर्फ जान्छौँ सो हियर इज द सल्युसन अब यहाँ मैले अलरेडी सल्भ गरेर राखेको छु यो तिमीहरू देख्दैछौ जर्नल एन्ट्रीज मैले बनाएर राखेको छु यो रफ वर्कको लागि पार्टनर्स क्यापिटल यहाँ ड्र गरिराखेको छु यो चाहिँ म तिमीहरूलाई जति बेला यहाँनिर एन्ट्रिजहरू आउँछ त्यति बेलै देखाएरै गर्छु किनभने यो पहिल्यैबाट गरेकोमा अलिक कन्फ्युजन हुनसक्छ र जर्नलमा त्यति प्रब्लम हुँदैन भनेर जर्नल एन्ट्रिज मैले अलरेडी बनाएर राखिदिएको छु यहाँ र अब हामी वन बाई वन गर्दै म एक्सप्लेन गर्दै जान्छु तिमीहरू बुझ्दै पनि जाऊ कपी पनि गर्दै जाऊ यसलाई साइड बाई साइड त तिमीहरूलाई थाहा भयो कि एडमिसन रिटायरमेन्ट जेसुकैको प्रब्लम होस् त्यसमा सबभन्दा फर्स्ट त हामीले फोकस गर्नुपर्ने रिभ्यालुएसन अफ एसेट्स एन्ड लायबिलिटिजमा हो त अहिलेको क्वेसनमा पनि तिमीले देख्यौ कि त्यहाँ एउटा दुईटा एसेट्स बढेको घटेको लायबिलिटी बढेको त्यस्तो कुराहरू हामीले अलरेडी अहिले क्वेसनमा डिस्कस गऱ्यौँ त त्यही मुताबिकले अब हामी वन बाई वन क्वेसन्समा जाउँ त के थियो त क्वेसन्समा भन्दाखेरि सबभन्दा पहिला फ्याक्ट्री प्रेमिसेस बढेको थियो त अब चाहिँ म यहाँ एन्ट्रीको हिसाबले जान्छु मैले जुन प्रकारले यहाँ एन्ट्री बनाएको छु त फर्स्ट मैले यहाँनिर डिक्रिज इन एसेट्स राम्रो बुझ डिक्रिज इन एसेट्स र इन्क्रिज इन लायबिलिटी को पहिला एन्ट्री बनाएको छु अनि यो जर्नललाई तीनवटा डिफरेन्ट जर्नल नबनाएर मैले यहाँ एउटा कम्बाइन्ड जर्नल बनाएको छु जसलाई कम्पाउन्ड जर्नल भनिन्छ त अब 12 को लेभलमा पुगिसकेपछि क्लास 12 लेभलमा पुगिसकेपछि तिमीहरूले कम्पाउन्ड जर्नल बनाउनु सक्नुपर्छ त्यसले गर्दा मैले यहाँ कम्पाउन्ड जर्नल बनाएर देखाउँदैछु त तिम्रो एडजस्टमेन्टमा हेऱ्यौ भने तिमीले घटेको एसेट्समा एउटा स्टक डिक्रिज भएको पाउँदै थियौ स्टक भ्याल्यु बी रिड्युस्ड बाई 6% भनेको थियो अनि ब्यालेन्स सिटमा ओरिजिनल भ्याल्यु अफ स्टक 40,000 दिएको थियो तिमीलाई भ्याल्यु अफ स्टक वाज 40,000 अनि त्यो 40,000 बाट 6% ले स्टक घट्यो भनेर तिमीलाई भनेको थियो त जस्ट क्याल्कुलेट 6% अफ 40,000 दैट कम्स टु 2400 अब स्टक घट्दा के हुन्छ त रिभ्यालुएसन अकाउन्ट डेबिटेड टु स्टक रेस्पेक्टिभ एसेट्स जुन चाहिँ एसेट्स घट्छ रिभ्यालुएसन अकाउन्ट डेबिटेड टु द्याट एसेट्स अब अहिले हाम्रो केसमा स्टक घट्दैछ रिभ्यालुएसन अकाउन्ट डेबिटेड टु स्टक अकाउन्ट एसेट्स घट्दा त्यो हुन्छ भने
लायबिलिटी बढ्दा पनि सिमिलर एन्ट्री हुन्छ भनेको रिभ्यालुएसन डेबिटै हुन्छ, किनभने डिक्रिज इन एसेट्स र इन्क्रिज इन लायबिलिटी रिप्रेजेन्ट्स लस। यो कुराहरू हामीले बहुत अगाडिदेखि डिस्कस गर्दै आएको छौँ, त अप्ठ्यारो पर्दैन तिमीहरूलाई बुझ्नु। र नेक्स्ट मैले अघि बताएको थिएँ प्रोभिजन फर डाउटफुल डेट्समा अलिकति केयरफुल हुनु भनेको थिएँ। हाम्रो ब्यालेन्स सिटमा एक्चुअल टोटल डेटर्स थियो 25,000 अनि एडजस्टमेन्टले भनेको थियो कि त्यसमा प्रोभिजन फर डाउटफुल डेट्स चाहिँ ब्रट अप टु 5% पुर्याउ भनेको थियो। 25,000 अलरेडी हाम्रो डेटर्स थियो अनि यसमा 5% चाहिँ तिम्रो प्रोभिजन बनाऊ भनेको थियो। द्याट मिन्स त्यति पुर्याउनु भनेको थियो, त्यति चाहिँ छुट्याउनु भनेको। अब भनेपछि 5% भनेको यस्तो हुन्छ 1250, 25,000 इन्टु 5% भनेको 1250। तर त्यसमा तिमीले ब्यालेन्स सिटमै हेर 500 त अलरेडी थियो नि त त्यहाँ प्रोभिजन, पुरानै ब्यालेन्स सिटमा 500 प्रोभिजन फर डाउटफुल डेट्स त देखाइराखेको छ। भनेपछि त हामीले अझै छुट्याउनु पर्ने त 750 मात्रै रहेछ, भनेको 500 प्रोभिजन अलरेडी थियो, 750 तिमीले अझै छुट्यायो भने टोटल प्रोभिजन हुन्छ 1250 एन्ड द्याट कम्स टु 5% अफ दिस 25,000। यो पार्ट राम्रो बुझ्नु। 500 नभएको भएदेखि चाहिँ पुरानो ब्यालेन्स सिटमा 500 नभएको भएदेखि डल्लै 1250 हामीले छुट्याउनु पर्थ्यो, तर ब्यालेन्स सिटमा अलरेडी 500 को प्रोभिजन थिँदै थियो, त त्यसो भने हामीले फर्दर छुट्याउनु पर्ने भयो 750। यो कुरा क्लियरली बुझ्नु। त भनेको अझै 750 प्रोभिजन छुट्याउनु भनेको हामीले लायबिलिटी बढाउँदैछौँ। सो त्यसको जर्नल पनि रिभ्यालुएसन अकाउन्ट डेबिटेड टु प्रोभिजन फर डाउटफुल डेट्स अकाउन्ट हुन्छ भनेको यसमा रिभ्यालुएसन डेबिटै हुन्छ। त्यही कारणले गर्दा मैले माने कम्बाइन गरेर कम्पाउन्ड जर्नल बनाइदिँदैछु। सो रिभ्यालुएसन अकाउन्ट डेबिटेड टु स्टक घटेको, टु प्रोभिजन फर डाउटफुल डेट्स प्रोभिजन बढेको, लायबिलिटी बढेको। अब त्यसरी नै अझै एउटा आउटस्ट्यान्डिङ अफिस रेन्टको लागि पनि उयो छुट्याउनु, प्रोभिजन छुट्याउनु भनेर क्वेसन्सले हामीलाई इन्डिकेसन दिएको थियो एडजस्टमेन्ट नम्बर डीमा। त त्यसले गर्दा हामीले फेरि अझै एउटा लायबिलिटी छुट्यायौँ, के को लागि भन्दा आउटस्ट्यान्डिङ अफिस रेन्ट भनेको द्याट इज अल्सो इन्क्रिज इन लायबिलिटी। अब इन्क्रिज इन लायबिलिटी भनेको लसै भयो, त्यसले गर्दा त्यही एन्ट्रीमा मर्ज गरेँ मैले रिभ्यालुएसन अकाउन्ट डेबिटेड टु अफिस रेन्ट अकाउन्ट गर्दा तीनवटाको निम्ति चाहिँ यो तीनवटा एन्ट्रिजको निम्ति चाहिँ रिभ्यालुएसन अकाउन्ट डेबिट भयो र अरू तीनटा चिज क्रेडिट भएको थियो, त्यसलाई मैले कम्बाइन गरेर रिभ्यालुएसन अकाउन्ट डेबिटेड। यो फिगर पहिला लेख्नु हुँदैन, राम्रो याद गर्नु, पहिला यो आएको होइन। रिभ्यालुएसन अकाउन्ट लेख्यो, यसलाई ब्ल्याङ्क राख्यो, टु स्टक कतिले घट्यो 2400, प्रोभिजन फर डाउटफुल डेट हामीले फर्दर अझै कति चार्ज गऱ्यौँ 750, अफिस रेन्टको लागि प्रोभिजन कति छुट्यायौँ 3850। अब सक्यो, यो एन्ट्रीमा आउने कुरा सक्यो भनेपछि नाउ टोटल दिस, यो जोडेर चाहिँ यहाँ लेखेको 7000, तीनवटा जोड्दाखेरि 7000 आउँछ र त्यो 7000 त्यहाँ लेख्यो। र न्यारेसन, अब जर्नलमा न्यारेसन जरुरी हो, त्यसले गर्दाखेरि सर्ट डेस्क्रिप्सन अबाउट द न्यारेसन, सर्ट डेस्क्रिप्सन अबाउट द न्यारेसन तिमीहरूले लेखेको राम्रो भन्दा पनि लेख्नुपर्छ कतिवटामा, र कतिवटामा चाहिँ तिमीलाई क्वेसनमै दिएको हुन्छ न्यारेसन नट रिक्वायर्ड भनेर, त्यस्तो भनेको छ भने जरुरी छैन, तर लेखिदिएको चाहिँ राम्रो, केही पनि मेन्सन गरेको छैन भने। जस्तो यसमा अब बिङ द भ्याल्यु अफ स्टक डिक्रिज एन्ड द प्रोभिजन फर डाउटफुल डेट्स चार्ज इन्क्रिज टु 5%, सिमिलरली बिङ द प्रोभिजन फर आउटस्ट्यान्डिङ अफिस रेन्ट क्रिएटेड, त्यस्तो प्रकारले एउटा सानो आफ्नो हिसाबले सर्ट डेस्क्रिप्सन के गरेको हो ट्रान्ज्याक्सन त्यो लेखिदिने गर्नु। यहाँ मैले लेखी बसिनँ स्पेसको अलिकति अभाव हुन्छ भनेर। र नेक्स्टमा यो भयो तिम्रो लसको भनौँ, एसेट्स घटेको, लायबिलिटी बढेको, यस्तोहरू रिभ्यालुएसन डेबिट भएको चाहिँ लसको हो यो। अब नेक्स्ट एन्ट्रीमा हामी नेक्स्ट एडजस्टमेन्टमा गयौँ भने हामीले त्यहाँ प्रफिट भएको पनि देख्दैछौँ कि फ्याक्ट्री प्रेमिसेस 25,000 ले एप्रिसिएट भएको थियो। त फ्याक्ट्री प्रेमिसेस 25,000 ले एप्रिसिएट हुनु भनेको बढ्नु हो, बढ्नु अर्थात् प्रफिट हुनु हो बिजनेसलाई।
त एसेट्स इन्क्रिज हुँदाको एन्ट्री एडमिसनदेखि तिमीहरूलाई थाहा भइसक्यो जुन चाहिँ एसेट्स बढ्यो त्यसलाई डेबिट गर्छौ 2 चाहिँ के गरिदिन्छौ रिभ्यालुएसन गरिदिन्छौ त हाम्रो फ्याक्ट्री प्रेमिसेस बढ्यो फ्याक्ट्री प्रेमिसेस अकाउन्ट डेबिटेड 25000 टु रिभ्यालुएसन अकाउन्ट 25000 गर्दाखेरि यो तिम्रो इन्क्रिज इन एसेट्सको जर्नल भयो अब रिभ्यालुएसनमा आउने रिभ्यालुएसन पार्टमा आउने चाहिँ हाम्रोमा क्वेसन्समा त्यति मात्रै थियो अरू कुराहरू कि त गुडविलको छ कि त क्यापिटलसँग रिलेटेड छ त्यसले गर्दा रिभ्यालुएसनको पार्ट सकियो रिभ्यालुएसनको पार्ट सकियो भनेपछि हाम्रो नेक्स्ट स्टेप के हुन्छ त प्रफिट भयो कि लस भयो कि रिभ्यालुएसनमा त्यो फाइन्ड आउट गर्नु पर्यो र त्यो फाइन्ड आउट गरेर हामीले प्रफिट भएको छ भने प्रफिट ट्रान्सफर गरिदिनु पर्यो लस छ भने लस बियर गराउनु पर्यो कसलाई भन्दाखेरि अहिलेसम्म चाहिँ अल पार्टनर्सलाई यो कुरा फेरि याद गर्नु पर्यो अहिलेसम्म चाहिँ अल पार्टनर्सलाई किनभने अहिलेसम्म एफ गइहालेको छैन एफ रिटायर गर्नुको अगाडि हामीले यो कामहरू गर्दैछौँ त त्यसले गर्दा यो थर्ड एन्ट्रीमा के देखा पर्दैछ भन्दा अब यो दुईटालाई कम्पेयर गर क्रेडिट रिभ्यालुएसन कति छ 25000 क्रेडिट भनेको प्रफिट डेबिट रिभ्यालुएसन कति छ 7000 डेबिट भनेको के हो लस गर्दा 25000 प्रफिट 7000 लस माइनस गरेर कति पायौ त नेट प्रफिट 18000 पायौ अब यो नेट रिभ्यालुएसनमा भएको नेट प्रफिटलाई हामी अल पार्टनर्स अर्थात् अहिलेसम्म इएफजी तिनैजनाकोमा हामी बाँडिदिन्छौँ कुन चाहिँ रेसियोमा ओल्ड रेसियोमा त भनेपछि अब प्रफिट बाँड्ने एन्ट्री त याद छ रिभ्यालुएसन अकाउन्ट डेबिटेड 2 इज क्यापिटल अकाउन्ट 2 एफ्स क्यापिटल अकाउन्ट 2 जी इज क्यापिटल अकाउन्ट तीनजनाकोमा उनीहरूको प्रफिट सेयरिङ रेसियो 4:3:2 4:3:2 थियो उनीहरूको प्रफिट सेयरिङ रेसियो सो तिमीले यो 18000 लाई यो रेसियोमा बाँडेको अब त्यो त देखाइबस्नु पर्दैन 4/9 यस्तो प्रकारले बाँड्छ गर्दाखेरि यसले 8000 6000 4000 पायो सो बिइङ द प्रफिट अन रिभ्यालुएसन ट्रान्सफर टु अल पार्टनर्स क्यापिटल अकाउन्ट भनेर न्यारेसन जोडिदिँदा हुन्छ त यो भयो यहाँसम्म सिम्पल कुरा थियो यो डिक्रिज इन एसेट्स इन्क्रिज इन लायबिलिटी यो इन्क्रिज इन एसेट्स गर्दाखेरि नेट रिजल्ट हेऱ्यौँ प्रफिट देखियो प्रफिटलाई ट्रान्सफर गरियो अल पार्टनर्सकोमा यहाँसम्म प्राय त्यति कन्फ्युजिङ कुरा थिएन अब यहाँदेखि पनि मैले यो 4टा एन्ट्री त अलरेडी बनाएर राखेकै छु तर यो एन्ट्रीहरू बुझ्नु अगाडि चाहिँ अब अलिकति हामी क्याल्कुलेसनपट्टि जानुपर्छ अलिकति क्याल्कुलेसन बुझ्नुपर्छ किन भन्दाखेरि अब मैले जुन चाहिँ यो नेक्स्ट एन्ट्री यहाँनिर बनाएको छु फोर्थ एन्ट्री दिस एन्ट्री इज फर द अमाउन्ट अफ गुडविल अफ रिटायरिङ पार्टनर एफ रिटायरिङ पार्टनरको सेयर जुन चाहिँ छ गुडविलको त्यो चाहिँ कस्तो प्रकारले कति निक्लिन्छ र कसरी सेयर गर्छ भन्ने कुरा यो एन्ट्रीले बताउँदैछ र त्यसले गर्दा अब यहाँ अलिकति त्यसको क्याल्कुलेसन यहाँ देखाउँदैछु म त पहिला सुरु त सिम्पल फर्स्ट कुरा त बुझ्नु पर्यो टोटल भ्याल्यु अफ द गुडविल कति भएको थियो भन्दाखेरि 54000 यहाँनिर देखाउँदैछु म अलिकति 54000 चाहिँ टोटल भ्याल्यु है टोटल भ्याल्यु अफ गुडविल त्यसमा एफ को सेयर कति त भन्दाखेरि यिनीहरूको प्रफिट सेयरिङ रेसियो 4:3:2 थियो त्यसले गर्दा एफ को 3 पार्ट भनेको 3/9 43729 गर्दा 3/9 which comes to 1/3 equals to 18,000 18,000 is the share of goodwill of F F को share of goodwill कति रहेछ भन्दा 18,000 यस F ले पाउनु पर्ने अब यो 18,000 चाहिँ ई र जी ले भनेको कन्टिन्युइङ पार्टनर्सले आफ्नो क्यापिटलबाट झिकेर उसको क्यापिटलमा हालिदिन्छ जसलाई हामी क्यापिटल टु क्यापिटल ट्रान्सफर भन्ने गर्छौं अनि कुन रेशियोमा भन्दाखेरि गेनिङ रेशियोमा त अब फेरि कुरा आयो गेनिङ रेशियो निकाल्नु पर्ने किनभनेदेखि गेनिङ रेशियो कति हुँदो रहेछ त्यो आधारमा त बाँड्नु पर्यो गर्दा अब यहाँ हेरौँ एफ ई एफ जी को ओल्ड रेशियो अहिले भन्यौं हामीले 4:3:2 दिस इज द ओल्ड रेशियो अब एफ जान्छ यहाँ ई र जी मात्रै हुन्छ ई र जी को तिमीलाई क्वेशनले न्यू रेशियो विल बी भनेर 5:3 यो पनि मेन्सन गरिदिएको छ दिस इज द न्यू रेशियो बिट्विन ई एन्ड जी एन्ड दिस इज द ओल्ड रेशियो अमङ ई एफ जी 4:3:2 र अब गेनिङ रेशियो निकाल्ने केही ठुलो कुरा छैन इज गेन
यो कुरो पनि मैले धेरैपल्ट रिपिट गरिसकेँ। स्याक्रिफाइसिङ रेसियो निकाल्दा के गर्थ्यौँ? ओल्ड माइनस न्यू। अब हामी के गर्छौँ? न्यू माइनस ओल्ड। न्यू माइनस ओल्डले तिमीलाई के दिन्छ? गेनिङ रेसियो। न्यू माइनस ओल्ड। अब भनेको ई को निकाल्दैछु म, पहिला ई को गेन निकाल्दैछु भनेपछि ई को न्यू कति छ? 5/8, जबकि उसको ओल्ड कति थियो? 4/9। 4/9 त कति भयो त गर्दाखेरि? यसो गरिदिए, सिम्पल उयो निकालेको 45 32 13/72 चाहिँ ईले गेन गरेछ। यो केही गरेको छुइनँ, बेसी कुरा मैले। न्यू रेसियो 5/8, ओल्ड रेसियो 4/9, न्यू रेसियो माइनस ओल्ड रेसियो, एलसिएम निकाल्यो। एलसिएम निकालेर मैले यो सिम्प्लिफाई मात्रै गर्दैछु। गर्दाखेरि 13/72 चाहिँ के देखायो? ईले गेन गरेको। के कसरी गेन गर्यो भन्दा एफले आफ्नो प्रफिटको सेयर छोडेर जाँदैछ। त त्यो जाँदाखेरि केही न केही कोही कसै न कसैलाई त फाइदा हुन्छ। त उसले ईले गेन गरेछ 13/72। अब सिमिलरली जीले पनि केही गेन गर्यो कि गरेन हेरौँ। जीको गेन सेम, न्यू माइनस ओल्ड। त उसको कति? न्यू कति आउँदैछ? 38 माइनस पुरानो कति थियो? 2/9 गर्दा यो भयो 27 16 गर्दा 11/72। ईले गेन गरेछ 13/72 पार्ट, जीले गेन गरेछ 11/72 पार्ट। भनेको यो दुईजनाको मिलाएर 24/दुईजनाको जोड्यो भने, यिनीहरूले गेन गरेको जोड्यो भने 24/72 भयो, जुन चाहिँ डिरेक्टली 1/3 हुन्छ क्यान्सल गर्दा। यो 1/3 चाहिँ ई एफले छोडेर गएको 3/9 पार्ट छोडेको हो नि त। यही 1/3 चाहिँ यिनीहरू दुईजनाले मिलाएर गेन गरेछ। यसरी त्यो पनि मिल्नुपर्छ। त्यसरी चाहिँ चाल पाउँछु दुईटाको गेन ठिक निस्क्यो कि निस्केन। र त्यसो भने ईले गेन गरेछ 13/72, जीले गेन गरेछ 11/72। अब यो डिनोमिनेटर सेम छ भने यसलाई हामी इग्नोर गरेर गेनिङ रेसियो डिरेक्टली हामी भन्छौँ 13:11। देयर गेनिङ रेसियो इज कति? 13:11। यो 18,000 जुन चाहिँ छ एफलाई दिनुपर्ने, त्यो चाहिँ अब न त तिम्रो पुरानो रेसियोमा बाँडिन्छ, न त न्यू रेसियोमा बाँडिन्छ, गेनिङ रेसियोमा बाँडिन्छ। यो कुरालाई चाहिँ एकदम ध्यान दिनु। सो दिस इज भेरी भेरी इम्पोर्टेन्ट। 13:11 द्याट इज द गेनिङ रेसियो। त अब 13:11 मा 18,000लाई हामीले बाँड्दा अब एन्ट्री त पहिला बताइदिउँ के हुन्छ त। हामीले के गर्दैछौँ भन्दाखेरि एफलाई दिनुपर्ने, कसले दिनुपर्ने? ई र जीले। यसमा राम्रो बुझ्नु कुरा, क्यास ल्याएर दिनु पर्दैन। क्यापिटल टु क्यापिटल ट्रान्सफर भनेको आफ्नो क्यापिटलबाट झिकेर उसको क्यापिटलमा हालिदिने कुरा मात्रै हो। त्यसले गर्दा ई र जीले चाहिँ दिनुपर्ने भनेको उनीहरूको क्यापिटल चाहिँ डेबिट गर्नुपर्छ। जसले चाहिँ गेन गरेछ उनीहरूको क्यापिटलबाट झिक्नुको लागि क्यापिटल एकाउन्ट भनेको नर्मली क्रेडिट ब्यालेन्स हो। त्यसले गर्दाखेरि जब उसको क्यापिटललाई माइनस गरिन्छ त्यति बेला त्यो क्यापिटललाई डेबिट गरिन्छ। सो इज क्यापिटल एकाउन्ट डेबिटेड, जीज क्यापिटल एकाउन्ट डेबिटेड टु कसकोमा चाहिँ हालिदिँदैछौ तिमी? एफकोमा। सो टु एफ्स क्यापिटल एकाउन्ट। कति हालिदिँदैछौ? टोटल 18,000। अब यो 18,000 चाहिँ केमा बाँड्यौ त तिमीले? 18,000 चाहिँ कुन चाहिँ रेसियोमा बाँड्दो रहेछौ भन्दा दिस 13:11, 13/24। अब यसलाई क्यालकुलेट गर। You'll get 9750 for E and 8250 for G. क्यालकुलेट गर्न सक्छौ। गर्दाखेरि यो त्यसो भने 18,000 13:11 मा ई र जीले आफ्नो क्यापिटलबाट झिकेर एफको क्यापिटलमा हालिदिएको एन्ट्री इज क्यापिटल एकाउन्ट डेबिटेड, जीज क्यापिटल एकाउन्ट डेबिटेड टु एफ्स क्यापिटल एकाउन्ट 18,000, ई कोमा 9750, जी कोमा 8250. So being the share of goodwill transferred to F's capital account, being the share of retiring partner's goodwill transferred to his capital account भनेर narration लेखिदिँदा भयो।
त यो एन्ट्रीको एक्सप्लेनेसन राम्रो बुझ्यो होला. दिस इज फर द ट्रान्सफर अफ एफ्स शेयर अफ गुडविल क्यापिटल टु क्यापिटल उयोद्वारा क्यापिटल टु क्यापिटल एडजस्टमेन्टद्वारा गरिएको. त अब नेक्स्ट यो फेरि तीनटा जुन चाहिँ रह्यो, अब त्यसको निम्ति चाहिँ म यहाँ तिमीहरूलाई पार्टनर्स क्यापिटल एकाउन्ट रफमा प्रिपेयर गर्छु. दिस इज ओन्ली द रफ वर्किङ. त्यसले गर्दा मैले यहाँ फर्मेट पनि सानो बनाएको छु र अलिकति छोटकरीमै देखाउँछु. वर्किङ मात्र हो, यहाँ मैले वर्किङ नोट भनेर पनि लेखेको छु कारण तिमीलाई क्वेसनले मागेको कुरा चाहिँ यो हो र ब्यालेन्स सिट हो. त्यसले गर्दाखेरि जर्नलमा यहाँसम्म त आइपुग्यौँ हामी. अब क्वेसनले भनेको थियो एफको अर्थात् रिटायरिङ पार्टनरको टोटल ड्युज, रिटायरिङ पार्टनरको टोटल ड्युज उसको एउटा सेपरेट लोन एकाउन्ट खोलेर हालिदिनु, ट्रान्सफर गरिदिनु भनेको थियो. अहिले फिलहाल पेमेन्ट गर्नुपर्ने केही छैन, क्वेसनले नै बताएको छ कि उसको लोन एकाउन्टमा हालिदिनु भनेर. तर अब थाहा त हुनु पऱ्यो नि त एफलाई कति दिनुपर्ने रहेछ त हामीले, टोटल उसको ड्युज कति भएछ, त्यसको निम्ति चाहिँ यो वर्किङ नोट म देखाउँदैछु. सो तिमीहरूलाई थाहा छ पार्टनर्स क्यापिटल एकाउन्ट स्टार्ट हुन्छ यतापट्टिबाट बाई ब्यालेन्स बिडी. यो एकदमै रफमा मैले छोटकरीमा गरेर देखाउँदैछु. सो बाई ब्यालेन्स बिडी के जान्छ त भन्दाखेरि उनीहरूको पुरानो क्यापिटल जान्छ. यसको 1 लाख थियो, एफको 75,000 थियो, 75,000 र अर्कोको 50,000 थियो जीको. विशेष अहिले हामीलाई चाहिएको चाहिँ एफको हो कारण उसले कति पाउने रहेछ त्यो एमाउन्ट चाहिँ हामीले लोनमा ट्रान्सफर गर्नु छ. तर साथसाथैमा हामीलाई ई र जीको पनि चाहिन्छ किनभने हाम्रो त्यो अर्को एडजस्टमेन्टले हामीलाई भनेको छ कि क्यापिटल पनि एउटा यस्तो पाराले राख्नु कि फिक्स्ड 1,40,000 मा, त्यो पनि उनीहरूको प्रफिट सेयरिङ रेसियोमा भनेको छ र हामीलाई तीनैजनाको नै चाहिन्छ अहिले क्यापिटलको कलम्स. र अहिले फिलहाल अब हामी ट्रान्सफर गर्दैछु बाई ब्यालेन्स बिडी तीनजनाको यो भयो. अब यसमा अरू के ट्रान्सफर भयो भन्दाखेरि क्वेसन्समा हेर रिजर्भ छैन, अनडिस्ट्रिब्युटेड प्रफिट अनडिस्ट्रिब्युटेड लसेसको कुरा हाम्रो यो क्वेसनमा नभएकोले गर्दाखेरि त्यस्तो रिजर्भहरू केही छैन यहाँ आउने. अब डिरेक्टली तिम्रो यही जर्नलबाट थर्ड एन्ट्रीमा गएर हेऱ्यौ भने प्रफिट एन्ड रिभ्यालुएसन चाहिँ ट्रान्सफर भएको छ पार्टनर्स क्यापिटलमा. त्यसो भने त्यही चिज ट्रान्सफर भयो बाई रिभ्यालुएसन एकाउन्ट. यो चाहिँ यो एन्ट्री पोस्टिङ भएको रिभ्यालुएसन बाई भएर आउँछ नि त डबल एन्ट्री. सो कति भन्दा ईकोमा 8,000, एफकोमा 6,000, जीकोमा 4,000. यसरी ट्रान्सफर भयो. अब नेक्स्ट भर्खरै देखाइयो कि सेयर अफ गुडविल एफले कति पाउँदो रहेछ 18,000 अनि त्यो कसकोबाट निकालेर भन्दा ई र जीकोबाट निकालेर. अब यो जुन जर्नल छ यो पनि क्यापिटल एकाउन्टमा पोस्टिङ हुनु पर्यो. अनि यो खालको जर्नललाई मैले अघिल्लो क्लासतिर बताएको थिएँ कि यस्तो एन्ट्रीलाई चाहिँ अब यहाँ हामीले यसरी तीनैजनाको कलम एट अ टाइम खोलेर गर्दाखेरि चाहिँ यो चाहिँ कन्ट्रा एन्ट्री हुन्छ. कन्ट्रा एन्ट्री भनेको त्यो एन्ट्री यता पनि पस्छ उता पनि पस्छ कारण यहाँ हामी एट अ टाइम इएफजी तीनैजनाको क्यापिटल खोलेर गर्दैछौँ. त्यसले गर्दाखेरि यो पर्टिकुलर एन्ट्रीलाई कन्ट्रा एन्ट्री भन्छ. त कस्तो पाराले पोस्टिङ हुन्छ भन्दा ई र जीको क्यापिटलमा जति बेला तिमीले ई र जीको क्यापिटल मान्छौ त्यति बेला चाहिँ 2F's क्यापिटल भएर पस्छ. यो यसरी 2F's क्यापिटल एकाउन्ट भनेर पस्छ. तर कलम चाहिँ कसकोमा पस्छ ई र जीकोमा 8,000 एन्ड 4,000. यो कुरो अघि मैले बुझाएँ. क्यापिटल एकाउन्ट तिमीले डेबिट गर्नुको मतलब चाहिँ हो माइनस गर्दैछौ, उनीहरूको क्यापिटललाई तिमी डिडक्ट गर्दैछौ. त डिडक्ट गर्नु भनेको यिनीहरूकोबाट चाहिँ निकालिदिएको अनि निकालेर चाहिँ तिमी कसकोमा हाल्दैछौ त भन्दा बाई कसकोमा हाल्नु पर्यो एफकोमा. तर लेख्दा यहाँ के लेख्नु पर्यो बाई इज क्यापिटल एकाउन्ट बाई जीज क्यापिटल एकाउन्ट. तर पस्नु चाहिँ पर्यो एफकोमा 8,000 6,000. त सरी 8 and 6 नो दिस इज नट 8 and 6. यहाँ फिगर रङ हालेछु मैले. यहाँको रिभ्यालुएसनको देखाएको छु. दिस इज नट द एन्ट्री फर रिभ्यालुएसन, दिस इज द एन्ट्री फर प्रिमियम. सरी नट प्रिमियम, सेयर अफ गुडविल. सरी गर्दाखेरि 9750
9750 8250 9750 8250 that is 18,000 हामी कुरा गर्दैछौँ 18,000 को जुन चाहिँ उसको शेयर अफ गुडविल हो त्यो शेयर अफ गुडविल को कुरा गर्दैछौँ गर्दाखेरि यो 18,000 चाहिँ गेनिङ रेशियोमा यस्तो प्रकारले दुई जनाको क्यापिटलबाट निकालियो अनि एफ को क्यापिटलमा हालियो त यो यहाँसम्मको एन्ट्री सक्यो अब एकपल्ट राम्रोसँगले सोचौँ एडजस्टमेन्ट को प्राय कुरा सकियो अब एडजस्टमेन्ट को एउटै कुरा बाँकी रहेको छ त्यो चाहिँ हो ई र जी को क्यापिटललाई मेन्टेन गर्नुपर्ने 1,40,000 टोटल राखेर प्रॉफिट शेयरिङमा कन्टिन्यू गर्नुपर्ने त्यो एउटा एडजस्टमेन्ट रहे तापनि त्यसले अब हाम्रो एफ लाई असर गर्दैन रिटायरिङ पार्टनरलाई असर गर्ने कुनै पनि हाम्रोमा एडजस्टमेन्ट अब रहेन त त्यसो हो भने अब हामीले एफ को टोटल अमाउन्ट ड्युज कति हुँदो रहेछ उसलाई दिनुपर्ने त्यो अब हामी इजिली क्याल्कुलेट गर्न सक्छौँ त अब त्यो क्याल्कुलेसनपट्टि जाँदैछौँ ई र जी कोमा चाहिँ अझै पनि अलिकता क्याल्कुलेसन बाँकी छ तर एफ को क्याल्कुलेसन सकियो एफ को निकाल्नुपर्ने ड्युज अब हामी निकाल्दा हुन्छ किनभने अब एफ कोमा चाहिँ फर्दर आउने केही पनि एडजस्टमेन्ट छैन गर्दाखेरि तिम्रो यो 000 10 21 29 99,000 अहिले फर्स्ट यु हेभ टु टोटल ओन्ली द कलम अफ एफ है यो कुरा राम्रो याद गर्नु एफ को कलम मात्रै एड गर्नुपर्छ 99,000 ई र जी को अझै अलिकति एडजस्ट गर्नुपर्ने छ त एफ को यसले के बुझायो भन्दा एफले पाउनुपर्ने टोटल क्रेडिटमा 99,000 देखाउँदैछ भने एफ को डेबिट कलम खाली छ एफ को डेबिट कलम खाली छ भन्नुको अर्थ उसको माइनस हुने कुराहरू केही पनि छैन रहेछ त माइनस हुने कुरा केही पनि छैन भनेपछि अब 99,000 डल्लै उसले पाउनु पर्ने रहेछ कसले एफले रिटायरिङ पार्टनरले सो रिटायरिङ पार्टनरले अब जति पनि पाउनु छ त्यसलाई केमा ट्रान्सफर गर्नु भनेको छ त भन्दाखेरि लोन एकाउन्टमा त त्यसो हो भने ई अब यो एन्ट्री चाहिँ त्यसको निम्ति हो तिमीले अब एफ को क्यापिटललाई बन्द गरिदिन्छौ अनि 2F लोन एकाउन्ट भन्छौ यहाँनिर राम्रो कुरा बुझ यदि यो पार्टनर कन्टिन्यू गर्दै गरेको पार्टनर हो भने यो ब्यालेन्सलाई टु ब्यालेन्स सिडी भनेर लेखिन्छ टु ब्यालेन्स सिडी भनेर लेख्यो भने त एफ त पार्टनरै बुझ्यो फेरि त्यही सिडी फेरि ब्रट डाउन हुन्छ फेरि ब्यालेन्स सिटमा जान्छ त्यसले गर्दा यदि एफ हाम्रो लागि पार्टनर अब होइन भने उसको टोटल पाउनुपर्ने 99,000 लाई हामीले केमा ट्रान्सफर गरिदिनुपर्छ त लोनमा भनेको ऊ अब आउटसाइडर भयो उसको पैसा हामीले एज अ लोन चाहिँ राख्छौँ र चाँडोभन्दा चाँडो अब उसलाई हामीले तिरेर बिदा दिन्छौँ गर्दाखेरि टु एफ्स लोन एकाउन्ट 99,000 कि गर्दा अब यसको जर्नल हेर के भयो एफ्स क्यापिटल एकाउन्ट डेबिटेड टु एफ्स लोन एकाउन्ट एफ्स क्यापिटल एकाउन्ट डेबिटेड टु एफ्स लोन एकाउन्ट यो कसरी यहाँ आयो मैले यो जर्नल कसरी बनियो भन्छौ भने यसको हेल्प लिएर यो वर्किङको हेल्प लिएर तिमीले यसलाई बुझ्नु सजिलो पर्छ भनेर मैले यो देखाएको त्यसले गर्दा यसलाई अब सेपरेटली हामीले कलमनर फर्ममा या त डाइरेक्टली अर्को पाराले रफली पनि गर्नु सक्थ्यौँ तर एउटा क्यापिटल एकाउन्ट खोलेर गर्दाखेरि यसको कतिवटा अरू एन्ट्रिजहरू पनि तिमीले बुझ्छौ भनेर चाहिँ मैले यहाँ रफमा देखाएको ओके सो गर्दा टोटल 99,000 के गर्यो एफ्स क्यापिटल टु एफ्स लोन एफ्स क्यापिटल टु एफ्स लोन अब लास्ट पार्टमा पुग्यौँ हामी लास्ट एडजस्टमेन्टमा जुन चाहिँ एडजस्टमेन्टले हामीलाई भनेको थियो द एन्टायर क्यापिटल अफ द फर्म आफ्टर रिटायरमेन्ट अफ एफ बी फिक्स्ड एट ₹1,40,000 बिट्विन ई एन्ड जी लास्ट एडजस्टमेन्टलाई हामीलाई के भनेको छ भन्दा 1,40,000 अब आफ्टर रिटायरमेन्टको क्यापिटल चाहिँ 1,40,000 राख्नु अरे अनि त्यो चाहिँ ई र जी को बिचमा मिलाएर राख्नु भनेको चाहिँ केमा राख्नु त प्रफिट सेयरिङ रेसियोमा मिलाएर राख्नु अनि जुन चाहिँ प्रफिट सेयरिङ रेसियो ई र जी को ए न्यू प्रफिट सेयरिङ रेसियो 5:3 थियो भनेको यो अबको नयाँ ब्यालेन्स सिटमा दुईजनाको क्यापिटलको टोटल 140 हुनुपर्छ त्यो पनि माने 5:3 मै बसेको हुनुपर्छ त्यसो भने पहिला 5:3 मा बाँडौँ त यसलाई कति कति हुँदो रहेछ 1,40,000 लाई 5/8 भन्नु पर्यो नि ई को लागि गर्दाखेरि 8
500 87,500 चाहिँ E को हुनु पर्दो रहेछ द्याट मिन्स 140 लाई 1,40,000 लाई 5/8 मा बाँड्दैछौ तिमी न्यू प्रॉफिट शेयरिङ रेशियोमा सो यु विल गेट 87,500 फर E द्याट शुड बी द क्यापिटल अफ E आफ्टर द रिटायरमेन्ट अफ F भनेको है नयाँ ब्यालेन्स सिटमा देखा पर्दा चाहिँ E को क्यापिटल चाहिँ यति हुनुपर्छ भन्दैछ अब त्यही तरिकाले त्यसो भने G को कति हुन्छ त भन्दा 17,500 into 3 so 52,500 G को कति हुनु पर्दो रहेछ भन्दाखेरि 52,500 E को कति हुनु पर्दो रहेछ भन्दा 87,500 अब यो दुईटा ठ्याक्क जोड त यु विल गेट 1,40,000 अब क्वेशनले भनेको एडजस्टमेन्टले भनेको अनुसारले मिल्यो तर मिल्यो भन्नुको अर्थ हुनु पर्ने चाहिँ यति रहेछ E को यति G को यति अब त्यसो भने हुनुपर्ने क्यापिटल यति हो भने जब तिमी पार्टनर्सको क्यापिटल प्रिपेयर गर्दैछौ यिनीहरूको ठिक्क यति यति मिलेरै आएको छ भन्ने त केही पनि छैन कसैको बेसी कसैको कम्ती हुनसक्छ त के गर्ने त यसलाई कसरी मिलाउने भन्दाखेरि पहिला सुरु अब हुनुपर्ने जुन चाहिँ अहिले निकाल्यो नभुल्नु E को 87,500 G को 52,500 जुन चाहिँ यो हुनुपर्ने क्यापिटल के भन्दा दुईटा जोड्दा 1,40,000 हो अनि कसरी यति यति आएको भन्दा दुईजनाको 5:3 मा चाहिँ राखेको हामीले भनेको प्रोपोर्सनमा प्रॉफिट शेयरिङ रेशियोमा 1,40,000 लाई राख्दा यस्तो आउनु पर्दो रहेछ अनि यो किन गरेको भन्दा क्वेशनले भनेको छ क्वेशनको एडजस्टमेन्टले नै भनेको छ हामीलाई यसरी राख्नु भनेर त त्यसो हो भने जुन चाहिँ नर्मली हामी अब पार्टनर्स क्यापिटल क्लोज गर्दा टु ब्यालेन्स क्यारी डाउन भनेर लेख्ने गर्छौँ ब्यालेन्स क्यारी डाउन भनेको अब त्यसलाई टोटल गरेर ब्यालेन्सिङ गरेर त्यहाँदेखि चाहिँ ब्रट डाउन गरेर ब्यालेन्स सिटमा तान्ने फिगरलाई ब्यालेन्स क्यारी डाउन भन्छ यो ब्यालेन्स क्यारी डाउन चाहिँ यति यति हुनुपर्छ भनेर पहिल्यै क्वेशनले भनिदियो यहाँ एउटा नयाँ कुरा के गर्दैछु भने राम्रो बुझ्नु पर्यो नर्मली अरू बेला हामी के गर्छौँ टोटल गर्छौँ टोटल गरेर डेबिटमा भएको माइनस गर्छौँ अन्त ब्यालेन्सिङ फिगर लेख्छौँ यहाँनिर ब्यालेन्सिङ फिगर अर्थात् यहाँ लेखिनुपर्ने सिडीमा लेख्नुपर्ने फिगर अलरेडी हामीलाई थाहा छ त्यसले गर्दा मैले त्यो टोटल गरेर घटाएर लेखेको होइन यो डाइरेक्ट लेखेको मलाई यति यति हुनुपर्छ दुईजनाको भनेर थाहा भइसक्यो त्यसले गर्दा मैले यो लेखेँ टु ब्यालेन्स क्यारी डाउन भनेर लेखेँ अब फर्दर हामी यो लेखिसकेपछि चाहिँ अब चेक गर्छौँ के मिलेको छ त यो जुन एमाउन्ट हामीले हालिसकेपछि E र G को क्यापिटल मिल्दैछ अब मिलेन भने के बुझ्छौँ हुनसक्छ E कोमा कम्ती भएको छ कि बेसी भएको छ कि या G कोमा कम्ती बेसी भएको छ कि त्यो मुताबिकले कम्ती अघि भनेको छ क्वेशनले कम्ती हुनेले ल्याउनुपर्छ बेसी हुनेले लानुपर्छ भनेर अघि भनिदिएको छ त त्यसो भने हामी अब यसलाई टोटल गर्नु अगाडि माने एक झलक हेर्छौँ E को तिमीले देख्दैछौ यतापट्टि त्यसै बेसी आउँदैछ यो र यो जोड्दाखेरि त्यसै 1,08,000 भन्दा कम्ती क्लियरली देखिँदैछ त अब त्यसो भने E को कतापट्टि टोटल गर्नु पर्यो भन्दा क्रेडिटमा 108,000 द्याट इज 1,08,000 चाहिँ उता हेभियर साइड टोटल गरेँ मैले त्यही फिगरलाई यहाँ लेखेँ 1,08,000 यसरी अब 1,08,000 आउँदैछ त यो जोड्दा आएको छैन 87 + 9 96 97 250 यो र यो जोडेको है यो र यो जोड्दाखेरि 97,250 आउँदैछ भनेको कतिले पुगेको छैन त यहाँ 1,08,000 मा कतिले पुगेको छैन भन्दा 10,750 भनेको चाहिँ यो साइडमा कम्ती हुँदैछ अब कम्ती भनेको चाहिँ के बुझ्दैछौ त अब कम्ती भनेको यसले पैसा ल्याउनु पर्ने हो कि लानु पर्ने कि त्यो पनि बुझ्नु पर्यो उसको क्रेडिट ब्यालेन्स बेसी छ भनेको चाहिँ उसको चाहिँ क्यापिटल बेसी हुँदैछ हुनुपर्ने भन्दा उसको चाहिँ बेसी हुँदैछ त्यसले गर्दा उसले यति अमाउन्ट विथड्र गरेर लानु सक्छ होइन अब एज पर क्वेसन दिनु नै भनेको छ सो हामी डाइरेक्टली यो अमाउन्टलाई
टु बैंक भनेर लेख्छौँ र उसको कलममा 10,750 लेखिदिन्छौँ, जसले के बुझाउँदैछ त? अब यसको जर्नल के भयो त भन्छ भने इज क्यापिटल अकाउन्ट डेबिटेड टु बैंक अकाउन्ट, इज क्यापिटल अकाउन्ट डेबिटेड टु बैंक अकाउन्ट। यो जर्नल कहाँबाट आयो त्यो कुरालाई बुझाउनुको निम्ति मैले यो वर्किङ गर्दैछु। सो त्यसो भने ई को टोटल गऱ्यौँ हामीले, टोटल गरेर उसको हाल्नुपर्ने त हामीलाई पहिल्यै थाहा थियो कि हुनुपर्ने क्यापिटल यति, जसलाई ब्यालेन्स सिडीमा हाल्नुपर्छ, याद गर्नु। त्यो ब्यालेन्स सिडीमा हालेपछि चेक गऱ्यौँ, उसकोमा टोटल क्यापिटल 1,08,000 थियो, त्यसमा अब यति उसको सेयर अफ गुडविल उसले आफ्नोबाट एफलाई दिँदाखेरि यति घटेको थियो र यति राख्नु पर्थ्यो, यति त उसको क्यापिटल हुनु पर्थ्यो, गर्दाखेरि उसकोमा 10,750 अझै पनि सरप्लस रहेछ, जुन सरप्लस उसलाई हामीले पेमेन्ट गरिदियौँ। द्याट मिन्स उसले विथड्र गर्यो टु ब्याङ्क भनेर। त्यसले गर्दा उसको एन्ट्री इज क्यापिटल अकाउन्ट डेबिटेड टु ब्याङ्क यो सेकेन्ड लास्ट जर्नलले बतायो। त्यसरी जीको पनि टोटल गरेर हेरौँ, जीको पनि बेसी छ भने उसले पनि लान्छ, होइन जीको कम्ती छ भने उसले ल्याउँछ। त अब जीको यता हेऱ्यौँ 54,000, यता बेसी देख्दैछ भनेको जीको चाहिँ ठिक माने उल्टा भयो, केस अपोजिट भयो भनेको उसको चाहिँ यो साइड बेसी हुँदैछ जीको चाहिँ। गर्दा कति भयो त भन्दा 52 + 8 60,750, 6750 टोटल उसको क्यापिटल अकाउन्टमा 60,750 भयो। अब त्यसैलाई यहाँ लेखिदिनु पर्यो 60,750 भनेको उसको यहाँ कति मात्रै रहेछ त? फेरि उसको चाहिँ क्रेडिटमा 54,000 मात्रै रहेछ। त 54,000 मात्रै छ भनेपछि उसले चाहिँ ल्याउनु पर्ने भयो, फेरि जीले चाहिँ के गर्नुपर्ने भयो? ल्याउनु पर्ने भयो। उसको त कम्ती भएछ क्यापिटल, त ल्याउँदाखेरि बाई ब्याङ्क जर्नल त जानेकै कुरा हो। जब पनि कुनै पनि पार्टनरले क्यापिटल हाल्छ, ब्याङ्क अकाउन्ट डेबिटेड टु स्वयं पार्टनर्स क्यापिटल अकाउन्ट भनेर आउँछ। जो यहाँनिर ब्याङ्क अकाउन्ट डेबिटेड टु जीज क्यापिटल अकाउन्ट कति भन्दा नपुगेको अमाउन्ट अहिले 60 चाहिँदैछ, 54 छ भनेको 6750, 6750 यसरी बाई ब्याङ्क 6750। यसको जर्नल चाहिँ हो फेरि यो अहिले मैले देखाएँ ब्याङ्क अकाउन्ट डेबिटेड टु जीज क्यापिटल अकाउन्ट, ब्याङ्क अकाउन्ट डेबिटेड टु जीज क्यापिटल भनेको त्यो लास्ट एडजस्टमेन्टको हिसाबले जब हामीले कम्प्युट गऱ्यौँ, कम्प्युट गर्दाखेरि के चाल पायौँ? ई को चाहिँ 10,750 बेसी भएको रहेछ, उसले लानु पर्दो रहेछ। जी को चाहिँ 6,750 कम्ती हुँदो रहेछ, उसले चाहिँ ल्याउनु पर्दो रहेछ। त्यसले गर्दा उसको ब्याङ्क अकाउन्ट टु जीज क्यापिटल भनेर बनियो। त यो चाहिँ रफ वर्क थियो, मैले तिमीहरूलाई देखाइदिएको। बनाउनु तिमीहरूले सार्नु, चाहिएको चाहिँ एक्चुअली जर्नल हो। अब यति वर्किङ गरिसकेपछि ब्यालेन्स सिट त एकदमै इजी कुरा हो। अब फाइनल्ली तिमीलाई ब्यालेन्स सिट मागेको छ, त त्यो ब्यालेन्स सिट त हामी एकदमै इजिली बुझ्नु सकिहाल्छौँ। सो here is the balance sheet of this question. अब अहिलेसम्म जुन चाहिँ हामीले जर्नल र पार्टनर्स क्यापिटल बुझ्यौँ, त्यहाँदेखि त अब हाम्रो ब्यालेन्स सिट त एकदमै हाम्रो लागि सिम्पल हुन्छ, किनभनेदेखि क्यापिटल कति कति देखाउनु पर्ने त्यो अलरेडी पार्टनर्स क्यापिटलमा मैले देखाइसकेँ। कुन कुन एसेट्सहरू के रिभ्याल्यु भयो, इन्क्रिज भयो कि डिक्रिज भयो कि त्यो त अब अलरेडी अघि नै एडजस्टमेन्टले पनि बुझाइराखेको छ, रिभ्यालुएसनमा गरिसक्यौँ। त्यसले गर्दा अब हामी ब्यालेन्स सिटलाई डिरेक्टली डिस्कस गर्नुपट्टि लाग्दैछौँ। त यहाँनिर ब्यालेन्स सिट गर्दाखेरि तिमीले विशेष ध्यान दिनुपर्ने कुरा के हुन्छ भने पुरानो ब्यालेन्स सिटलाई त रेफर गर्नै पर्छ। सो पुरानो ब्यालेन्स सिटमा पहिला तिमी जान्छौ, अनि अब पहिला म एसेट्सपट्टि डिस्कस गर्छु। एसेट्समा फर्स्ट फ्याक्ट्री प्रेमिसेस पुरानो ओल्ड ब्यालेन्स सिटमा कति थियो? 1,25,000 थियो। अनि क्वेसनमा तिमीलाई थाहा छ कि प्रेमिसेस 25,000ले एप्रिसिएट भएको थियो, बढेको थियो। सो एड एप्रिसिएसन 25,000 टोटल गर्छौ 1,50,000। मसिनरी हेर, मसिनरी 42,500 थियो, केही पनि इन्क्रिज पनि भएन डिक्रिज पनि भएन भनेको कुनै चेन्जेस आएन त्यसमा। सो मसिनरी जस्तोको तस्तै लेख्यो 42,500। स्टक हेर, स्टक थियो तिम्रो 40,000 थियो भने देयर वाज अ डिक्रिज अफ 6% अन स्टक, 6%ले डिक्रिज भएको थियो। त 2,400 डिक्रिज लेस डिक्रिज भनेर देखाइदेऊ 37,600। साह्रो कुरो छैन बुझ्नुमा। डेटर्समा अलिकति ध्यान दिउँ। डेटर्स थियो 25,000, पुरानो ओल्ड ब्यालेन्स सिटको कुरा गर्दैछु म।
डेटर्स 25,000 थियो अनि त्यसमा अलरेडी लेस प्रोभिजन फर डाउटफुल डेट्स भनेर ओल्ड ब्यालेन्स सिटमा 500 घटाएको थियो त्यो पार्टलाई अलिकति याद गरौँ पुरानो ओल्ड ब्यालेन्स सिटमा 500 प्रोभिजन थियो भने तर क्वेशन्सले हामीलाई भनेको थियो कि प्रोभिजन चाहिँ बढाएर 5% पुर्याउनु भनेर हामीलाई भनेको थियो त 5% अफ डेटर्स भनेको अघि पनि मैले त्यो बताएँ यसको 5% भनेको 1250 आउँछ 5% बनाउनु भनेको थियो त्यसले गर्दाखेरि 500 त थिँदै थियो त हामीले फर्दर कति बढाएको थियौं 750 बढाएर त्यसलाई रिभ्यालुएसनमा देखायौं अनि यहाँ देखाउँदा चाहिँ यो 750 र त्यो पुरानो 500 गर्दा टोटल कति भयो त हाम्रो प्रोभिजन 1250 so less provision for doubtful debts 1250 which is equals to 5% of this 25,000 त्यो पनि भयो so less गरेर डिडक्ट गरेर 23,750 गयो त्यहाँ रह्यो अल्टिमेटली क्याश एन्ड ब्याङ्क सो क्याश एन्ड ब्याङ्कमा ओल्ड ब्यालेन्स सिटमा तिमीले देख्दै थियौ 18,000 अब हाम्रो यो फर्ममा रिटायरमेन्टको टाइममा के कस्तो चेन्जेस आयो त क्याश एन्ड ब्याङ्कमा के कस्तो चेन्जेस आयो भन्दा फर्स्ट कुरा त याद गरौँ रिटायरिङ पार्टनरलाई तिमीले एक कन्सी पनि दिएनौ एक पैसा पनि दिएनौ अहिले केही गरेनौ उसको टोटल ड्युजलाई नै तिमीले लोनमा ट्रान्सफर गर्यौ त्यसले गर्दा त्यहाँनिर तिम्रो पेमेन्टको कुराहरू आएन खाली पैसा क्याशमा अलिकति फेरबदल भएको छ भने एउटा पार्टनरले एक्सेस भएको ईले एक्सेस भएको अमाउन्ट लग्यो जीले कम्ती भएको अमाउन्ट ल्याएको छ त्यो एडजस्टमेन्टलाई त्यहाँ देखाउनु पर्छ त क्यापिटल अकाउन्टमा अलरेडी मैले देखाइदिइसकेको थिएँ जर्नलमा पनि देखाएँ कि एड ब्रट इन बाई जीले चाहिँ ल्याएको थियो कति ल्यायो 6750 सो ब्रट इन बाई जी 6750 गर्दा 24,750 भयो ईले चाहिँ लग्यो लेस विथड्रन बाई ईको चाहिँ एक्सेस भएकोले उसले लग्यो सो 10,750 लाँदाखेरि 14,000 टोटल नेट क्याश एन्ड ब्याङ्क अहिले हातमा छ 18,000 थियो यसले यति ल्यायो यति लग्यो गर्दा अहिले माने अब हातमा भएको या ब्याङ्कमा भएको पैसा 14,000 छ सो यसरी तिम्रो एसेट साइडको एडजस्टमेन्ट सक्यो एसेट साइडको उयो आइटम्सहरू सक्यो अब लायबिलिटी साइडमा आउँदा फर्स्ट यु हेभ टु राइट द क्यापिटल अकाउन्ट अफ द कन्टिन्युइङ पार्टनर्स सो क्यापिटल अकाउन्ट कन्टिन्युइङ पार्टनर्स भनेको ई र जी अनि ई र जीको क्यापिटल कति हुनुपर्ने त्यो क्वेसनले क्लियर बताएको थियो क्यापिटल अकाउन्टमा हामीले गरेर ब्यालेन्स सीडीमा निकालिसकेको थियौँ सो यो 1,40,000 प्रॉफिट शेयरिङ रेशियोमा 87,550 to 500 हुनुपर्ने त्यो जुन चाहिँ क्यापिटल अकाउन्टले अलरेडी सो गरिरहेको छ ब्यालेन्स सीडीमा त्यो कुरा यहाँनिर कपी गर्यौं ई र जी को क्यापिटल न्यू ब्यालेन्स सिटमा आफ्टर द रिटायरमेन्ट अफ एफ यति हुनुपर्छ भनेर एफ को क्यापिटललाई लोनमा ट्रान्सफर गर्यौं एज पर क्वेशन एज पर इन्स्ट्रक्सन क्वेशनले भनिदिएको थियो कि एफ को जति पनि टोटल ड्युज हुन्छ अहिले फिलहाल लोनमा हाल्नु भनेको थियो लोनमा ट्रान्सफर गरिदियौं सान्ड्री क्रेडिटर ओल्ड ब्यालेन्स सिटमा हेर्यौ भने तिमीले 25,000 देख्छौ जसमा कुनै चेन्ज आएन त्यसले गर्दा 25,000 एज इट इज कपी भयो र एउटा एडजस्टमेन्टले हामीलाई भनेको थियो कि रेन्ट आउटस्ट्यान्डिङ छ जसको लागि एउटा प्रोभिजन छुट्याउनु 3850 को भनेर जुन चाहिँ हामीले सुरुमै रिभ्यालुएसन अकाउन्टमा अर्थात् जर्नलमा देखाउँदाखेरि रिभ्यालुएसनको जर्नलमा देखाएर आउटस्ट्यान्डिङ रेन्टको एउटा प्रोभिजन छुट्याएको थियौं भनेको क्रिएसन अफ अ न्यू लायबिलिटी गर्दाखेरि त्यो नयाँ लायबिलिटी अब अहिलेको ब्यालेन्स सिटमा सो हुन्छ देखा पर्छ यो गर्दा आउटस्ट्यान्डिङ रेन्ट भनेर 3850 गरेपछि हाम्रोमा लायबिलिटी साइडमा जाने आइटम्सहरु पनि प्राय सकियो त अब सकिसकेपछि हामीले के गर्नु पर्यो त टोटल गर्नु पर्यो त टोटल गर्दाखेरि बोथ साइड शुड बी ट्यालिड यो त अब यादै छ याद दुईपट्टि मिल्नु पर्छ मिलेकोले तिमीलाई ग्यारेन्टी पनि दिन्छ भनौं तिम्रो प्रब्लम करेक्ट भयो भनेर सो त्यसले गर्दाखेरि यु विल गेट 2,67,850 yes 2,67,850 here also 2,67,850 that is 2,67,850 so दुईपट्टि नै तिम्रो बराबरी आयो इक्वल आयो भनेपछि तिम्रो सल्युसन अब करेक्ट भयो भन्ने कुरा तिमीले बुझ्यौ सो यो थियो तिम्रो एउटा प्रब्लम जुन चाहिँ हामीले रिटायरमेन्टमा विशेष गरी गुडविललाई फोकस गरेर
अनि अर्को यसमा इम्पोर्टेन्ट यो क्वेसन्समा तिमीले एकदमै इम्पोर्टेन्ट कुरा ध्यान दिनुपर्ने र अब योबाट नयाँ कुरा सिक्ने भनेको चाहिँ क्यापिटललाई एडजस्ट गरेर प्रफिट सेयरिङ रेसियोमा राखेको प्रब्लम थियो यो एउटा। गुडविल त प्रायः सबैमा हुन्छ, त्यो त प्रायः क्यापिटल टु क्यापिटल ट्रान्सफर गरेर नै हुन्छ, यो कुरा मैले सिकाइसकेको छु, बताइसकेको छु। तर यो क्यापिटललाई एडजस्ट गर्ने, यति क्यापिटल हुनुपर्ने प्रफिट सेयरिङ रेसियोमा या प्रोपोर्सनमा राख्नुपर्ने भन्ने जुन खालको प्रब्लम थियो त्यो चाहिँ मैले प्रायः यसमा देखाउन चाहेको र अब त्यो प्रकारले हामीले यसलाई सल्भ गरेपछि अझै हामी एउटा दुईटा रिटायरमेन्टको प्रब्लम गरेपछि हामी त्यहाँदेखि नेक्स्ट अल्टिमेटली डेथ अफ अ पार्टनरमा जान्छौँ। त नेक्स्ट क्लासमा फेरि हामी अर्को एउटा प्रब्लम लिएर सल्भ गर्ने त्यसलाई कोसिस गर्छौँ।